पावर न्यूज हो यो। दर्शकहरू, काठमाडौँका मिठाई पसलहरू भित्र कसरी पाक्दा रहेछन् मिठाईहरू, यो खिचेर देखाइरहेका छौँ हामी तपाईँलाई, र यसमा देखिएका दृश्यले मिठाईको उपभोग गर्नै नसकिने बताइरहेको थियो। जुन हामीले सहरमा पिताको मुख हेर्ने दिन, एउटा पर्वको दिन र केही अघिल्ला दिनहरूमा खिचेका हौ, हामी सहरका जति पनि मिठाई पसलहरूमा तिनको अवस्था खिच्थ्यौँ, देख्दा लाग्थ्यो साँच्चै नखानु मिठाई यो सहरमा किनेर। हुनसक्छ सबै मिठाई पसल उस्तै नहुन सक्छन्, तर जति पनि मिठाई पसलहरूमा पुग्यौँ ती हरेकको अवस्थाले भन्थ्यो सहरमा मानिसहरू बिरामी परिरहनु, मृत्यु हुनु र महामारीहरूको डर भइरहनुको मुख्य कारण सायद यस्तै यस्तै मिठाईहरू हुन सक्छन्। पसलमा बेच्नका लागि सजाइएका मिठाईहरू देखेर किन्नु अघि एकपटक विचार गर्नुहोस्। तपाईँले किन्दै गरेको यी स्वादिला जस्ता देखिने मिठाईहरू कस्तो ठाउँमा बन्दै होलान्? राजधानीका कारखानाहरूमा पाक्दै गरेका मिठाईका विभिन्न परिकारहरूका यी दृश्यहरूले नै भनिरहेको छ कि तपाईँले खाइरहनु भएको मिठाई स्वास्थ्यका लागि एकदमै हानिकारक छ। त्यसै त यो गर्मी महिना, त्यसमाथि झिङ्गा भन्काएर पकाउँदै गरेका यी परिकारहरू, त्यसमाथि पनि पिठो मुस्दा प्रयोग गरिने ढलको पानी र पैताला, अब भन्न सकिन्छ यसरी पाकेका मिठाईहरू कतिसम्म हानिकारक होलान्? यस्ता मिठाई प्रयोगले हैजा, झाडा पखाला जस्ता महामारी र रोगहरू फैलिन सक्ने भएकोले यसरी पाकेका यी मिठाईहरू खानु हुँदैन भन्छन् उनी। मिठाई पनि किनेर नखानु, किन मिठाईहरूमा पनि हामीले प्राय धेरै के देख्यो भने खुवा चाहिँ कम मात्रामा युज गरेको, अरू चाहिँ त्यो नक्कली खुवाहरू बनाएर युज गरेको चाहिँ बढी पाएँ। गुतपाकै नखानु भने जस्तो लाग्छ, किनकि अब गुतपाक भनेको चिज अब यस्तो सडे गलेको चिजले मात्रै बनाउँदा रहेछन्। उपहारका लागि समेत अत्याधिक प्रयोग गरिने यस्ता मिठाईहरू कारखानामा बन्दै गरेको देख्दा यी मिठाईमा न त गुणस्तरीयता नै छ, न त स्वास्थ्यप्रद नै भन्न गाह्रो छैन। यसरी मिठाईहरू प्रयोग गर्नु अघि स्वयं उपभोक्ता पनि कस्तो वस्तु प्रयोग गर्दैछु भन्नेमा सचेत हुन अति आवश्यक भइसकेको छ। नागरिकहरू सबै सचेत भएर यस्तो चिज खानको लागि चाहिँ हामी एकदम सजग हुने हुनुपर्छ, किन अब यो वाणिज्य विभाग र जिल्ला प्रशासन कार्यालय यिनीहरूलाई छोड्दैन, नगरपालिकाले पनि छ, नगरपालिकाले नै यसलाई कारवाही गर्छ। यी व्यापारीहरूले भित्रभित्रै यस्ता परिकारहरू पकाउने हुँदा सर्वसाधारणले यो परिकार कसरी पाकिरहेको छ थाहा पाउन कठिन हुन्छ। बाहिर पसलमा राम्रोसँग सजाएर देखाएर बेच्न राखेका मिठाईहरू राम्रै होलान्, गुणस्तरीय नै होलान् भन्ने विश्वासका भरमा आम मानिसले उपभोग गरिरहेका हुन्छन्। तर यी व्यापारीहरू भने यसै गरी उपभोक्तामाथि विश्वासघात मात्र गरिरहेका छैनन्, जनस्वास्थ्यमा गम्भीर खेलवाड समेत भइरहेको छ। राजधानी जस्तो बाक्लो अनुगमन हुन सक्ने र हुने क्षेत्रमा त व्यापारीहरूको लापरवाहीले पराकाष्ठा नाघिसकेको छ भने राजधानी बाहिर यसको अवस्था झन् कस्तो होला? अझ नाम चलेका भनिएका पसलहरूमा खाद्यान्नमा अखाद्य तत्त्वहरू मिसाएर मिठाईहरू बेचिँदैछ भने ससाना पसलहरूमा समेत यसको अनुगमनलाई तीव्र बनाउनु आवश्यक छ। अब यसलाई चाहिँ निरन्तरता दिएर अरू मिठाई पसलहरूको कारखानाहरू पनि निरीक्षण अनुगमन गरेर त्यहाँ देखा परेका कमी कमजोरीको कारण के हो र यसमा चाहिँ संयुक्त पक्षको भनाइ के छ र कानुनमा जुन व्यवस्था छ, जुन अनुसारको कारवाहीको व्यवस्था छ, त्यसलाई हामी हेरेर अगाडि बढ्छौँ र यस्ता कमी कमजोरीलाई सम्बन्धित व्यवसायहरूले तत्काल सुधार गरेर यस्ता चाहिँ असुरक्षित रूपमा व्यापार व्यवसाय गर्नु हुँदैन भने पनि हामी उहाँहरूलाई चाहिँ लिखित निर्देशन पनि दिन्छौँ। यसरी गैर कानुनी ढङ्गले मानिसको स्वास्थ्यमाथि नै असर पर्ने गरी मिठाई उत्पादन गर्ने व्यापारीहरूलाई कानुनी कारवाहीको दायरामा तत्काल नल्याउने हो भने सयौँ मानिसहरू यसबाट प्रभावित हुन सक्छन् र यसले महामारीको रूप लिन सक्छ सहरमा। यो कस्तो सहर सभ्यता होला काठमाडौँको, कि हरेक पक्ष, हरेक विषय, हरेक स्थितिबाट नैतिकताको विलय हुँदै हुँदै गइरहेको छ। हामीले यो सहरमा भारतबाट बेच्न ल्याएका माछाहरू खिचेर हेऱ्यौँ, त्यसमा मान्छेका लासमा राख्ने विषादी फर्मालिन हालेको पायौँ। हामीले कालीमाटीका तरकारी बजारमा ढक र तराजुहरू खिच्यौँ, त्यसमा छली गरेको देखायौँ। हामीले न्यू रोडका सुन पसलहरूका ढक र तराजुहरू खिच्यौँ, त्यहीँ पनि जनतालाई ठगी भएको पायौँ। हरेक क्षेत्रमा खुल्लम खुल्ला आम जनता लुटिएका छन्, तिनकै स्वास्थ्यमा घात भइरहेको छ।
र जनताको हरेक सुरक्षा, खाद्यदेखि नागरिकसम्मको सुरक्षा हराउँदै हराउँदै गएको छ मुलुकमा अचेल। यसको मूल जरो त्यही हो, विधिको शासन हराएको देश। यति आजको पावर न्युज, हामीलाई बिदा दिनुहोस्। नमस्ते।